नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। संवैधानिक निकायमा गरिएको पदाधिकारी नियुक्तिको विरोधमा नेकपा प्रचण्ड नेपाल समूहद्वारा देशव्यापी आम हडताल आह्वान। संविधान र लोकतन्त्रको रक्षाका लागि बाध्य भएर हडताल आह्वान गर्नु परेको प्रवक्ता श्रेष्ठको भनाइ। जनतामा गएर मात्र राजनीतिक स्थायित्व कायम गर्न सकिने गृहमन्त्री थापाको जिकिर। अदालतले निर्वाचनकै पक्षमा फैसला गर्नेमा विश्वस्त रहेको भनाइ। कोरोना भाइरस संक्रमणका कारण लामो समय बन्द हुँदा पार्टी प्यालेस सञ्चालकहरू पलायन हुने अवस्थामा। सिजनमा समेत सञ्चालनमा आउन नपाएपछि अर्बौं रुपियाँ गुमेको व्यवसायीहरूको गुनासो। गर्भवती महिलाले पनि कोरोना विरुद्धको खोप लगाउन सक्ने विश्व स्वास्थ्य संगठनको भनाइ। त्यसका लागि चिकित्सकसँग उचित परामर्श लिन सुझाव। र राष्ट्रिय महिला फुटबल लिग अन्तर्गत बुधबार भएको खेलमा त्रिभुवन आर्मी र विराटनगर विजयी। आर्मीसँग चौदण्डी गढी 12-0 र विराटनगरसँग पुलिस 1-0 गोल अन्तरले पराजित। Capital Connection. Connecting worldwide. क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले सरकारले असंवैधानिक र गैरकानूनी रूपमा संवैधानिक निकायका पदाधिकारी नियुक्तिको विरोधमा बिहिबार देशव्यापी आम हडताल आह्वान गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै नेकपाले आम हडताल आह्वान गरेको हो। पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गरी प्रचण्ड माधव समूहले सरकारको असंवैधानिक कदम विरुद्ध आम हडताल आह्वान गर्नु परेको जनाएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान र लोकतन्त्रको रक्षाका लागि बाध्य भएर आफूहरूले आम हडताल आह्वान गर्नु परेको बताउनु भयो। सरकारको प्रतिगमनकारी कदम विरुद्ध आन्दोलनरत रहेकै बेला असंवैधानिक र गैरकानूनी ढङ्गले संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाएपछि जनतालाई असहज हुने कार्य गर्न आफूहरू बाध्य भएको उहाँले स्पष्ट पार्नु भयो। यसै बीचमा देश आन्दोलनमय रहेकै अवस्थामा सरकारले असंवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले सारा लोकतान्त्रिक मूल्य मान्यता र नजिरहरूलाई पुरै उपेक्षा गरेर संवैधानिक परिषदका पदाधिकारीहरू र सदस्यहरूलाई नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाएको छ। यो बल मिचाई, जोर जबरजस्ती र निरङ्कुश तन्त्रको पराकाष्ठ हो। प्रवक्ता श्रेष्ठले आम हडतालबाट सर्वसाधारणमा पर्ने समस्याप्रति पार्टीको तर्फबाट क्षमायाचना पनि गर्नुभयो। उहाँले आम हडताल र आगामी आन्दोलन पनि शान्तिपूर्ण हुने प्रतिबद्धता जनाउनु भयो। पत्रकार सम्मेलनमा विप्लव समूहसँग सरकारले अघि बढाएको वार्ताका सम्बन्धमा राखिएको जिज्ञासामा उहाँले पार्टीले त्यसलाई इमान्दार पहलकदमीको रूपमा नलिएको प्रतिक्रिया दिनुभयो। कार्यक्रममा देशव्यापी आम हडतालबारे नेत्री पम्फा भूषालले जानकारी गराउनु भएको थियो। उहाँले आम हडतालमा अस्पताल, एम्बुलेन्स, पानी, दूध, औषधि लगायत अत्यावश्यक सेवाहरू सुचारू हुने स्पष्ट पार्नु भयो। यसअघि 22 गतेका लागि तय भएको युवा र्याली कार्यक्रम मार्च 28 गतेपछि गर्ने जानकारी पनि पत्रकार सम्मेलनमा गराइएको थियो। बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायका पदाधिकारी र सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएपछि प्रचण्ड माधव समूहले त्यसको विरोधमा आम हडताल आह्वान गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको छ। बुधबार बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले बहिर्गमित तथा शैक्षिक अवकाशमा परेका पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको हो।
उहाँले जनमुक्ति सेनाका सबै तहका कमान्डरलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए पनि तल्लो तहसम्म उचित जिम्मेवारी पाए नपाएको फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मआलोचना समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको सम्मानमा जनयुद्धका कमान्डरहरूलाई उपराष्ट्रपति सभामुख तथा मन्त्री बनाएको पनि स्मरण गराउनुभयो। पहिलो क्याबिनेटको पहिलो निर्णय नै जनमुक्ति आन्दोलनमा युद्धमा शहीद हुनेहरूलाई शहीद घोषणा, राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई सम्मान गर्ने भन्ने क्याबिनेटमा मेरो पहिलो डिसिजन हो। तर त्यो डिसिजनलाई अहिले लुकाइएको छ, दबाइएको छ। मलाई तपाईहरुलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईहरुले। प्रचण्ड त प्रधानमन्त्री भयो, खुब रमाइलोसँग बस्या होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईहरु जस्तै म पनि पीडित छु। आफू पहिलोपल्ट प्रधानमन्त्री हुँदा जनयुद्धमा ज्यान गुमाउनेलाई राष्ट्रिय शहीद घोषणा गर्ने र जनमुक्ति सेनालाई परिचय पत्र साथ सम्मान गर्ने पहिलो निर्णय गरिएको भए पनि उक्त निर्णय लुकाइएको उहाँले बताउनुभयो। जनयुद्धका घाइतेहरूलाई उपचार खर्च बढाउन, जनजीविकाका लागि राहत दिलाउन सरकारसँग पटक पटक आग्रह गरे पनि अस्वीकार गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको भन्दै उहाँले भ्रममा नपर्न आग्रह गर्नुभयो। अब जनमुक्ति सेनाका त अहिले त संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र? त्यो शैक्षिक अवकाश वा बहिर्गमित कति त फेरि विदेशमा छन्। त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने। हामी हिजो पनि प्रचण्डको नेतृत्वमा लडाईँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो। अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाईँमा आउँछौँ भनेको सुने क्या मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त। म त बडो भावुक भएँ। म त ओहो, यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी। अध्यक्ष प्रचण्डले सबै बहिर्गमित जनमुक्ति सेनालाई एकै ठाउँमा ल्याउनुपर्ने धारणा राख्नुभयो। केही महिनाभित्रै प्रतिगमन विरुद्धको आन्दोलन जित्ने र जितपछि जनमुक्ति सेनाको भावना र आवश्यकता पूरा गर्ने भएकाले नआतिन आग्रह समेत गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक स्थायित्वको निम्ति संसदको विघटन गरिएको बताउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षधर अखिल नेपाल ट्रेड युनियन महासङ्घको 7औं राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले देशमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति संसद विघटन गरिएको बताउनु भएको हो। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको पनि उहाँको भनाइ छ। जनतामा गएर मात्रै राजनीतिक स्थायित्व कायम गर्न सकिने उहाँले जिकिर गर्नुभयो। प्रतिगामीहरूले नेकपालाई, जस्तो यो समाजवादी आन्दोलनको नेतृत्व गरिरहेको थियो, त्यसलाई विभाजित गर्ने, त्यसको एउटा हिस्सालाई चाहिँ अलग गर्न उनीहरू सफल भएका छन्। र कम्युनिस्ट आन्दोलन जसलाई हामीले एकताबद्ध गरेका थियौँ, केन्द्रित गरेका थियौँ, अहिले फेरि त्यो एउटा विभाजित हुन पुगेको छ। विघटित संसद अस्थिरता जन्माउने संयन्त्रका रूपमा परिणत भएको उहाँको भनाइ छ। विघटित संसदले स्थायित्व दिन नसक्ने र त्यसको राजनीतिक औचित्य सिद्धिएका कारण संसदको विघटन गर्नुपर्ने आवश्यकता परेको उहाँले बताउनु भयो। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार दिएको भन्दै संसद विघटनको कदम संवैधानिक रहेको निष्कर्ष सरकारले निकालेको उहाँले बताउनु भयो। सदनलाई विघटन गर्ने सरकारको ठम्याइ यो संवैधानिक कदम हो, यो एउटा अग्रगामी राजनीतिक कदम हो भन्ने सरकारको नेकपाको निष्कर्ष हो। यो स्थायित्वको निम्ति उठाइएको कदम हो, किनभने सदन, विघटित सदन त्यो वास्तवमा वस्तुगत रूपमा त्यो अस्थिरता जन्माउने संयन्त्रको रूपमा परिणत भएको थियो। सत्तापक्ष र प्रतिपक्ष सबै चुनावमा होमिएको भन्दै उहाँले सर्वोच्च अदालतले पनि निर्वाचनकै पक्षमा फैसला गर्नेमा विश्वस्त रहेको बताउनु भयो।
शहरी विकास मन्त्री प्रभु शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। बुधबार शहरी विकास मन्त्रालयले आयोजना गरेको जनता आवास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको हो। मन्त्रालयले बुधबार 7वटै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मन्त्रालयका सचिवहरू लगायतका सरकारवालाहरूसँग जनता आवास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेको थियो। उहाँले गरिबको घर भत्काएर बनाउन वर्षौँ लगाउने, कति स्थानमा घर भत्काउने तर नबनाउने योजना नै नराख्ने पाइएकोले सङ्घ सरकारले जनता आवास कार्यक्रमको प्रभावकारितामा गम्भीर ढङ्गले सोच्ने बेला आएको बताउनु भयो। उक्त कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने भन्दै उहाँले पहिले निर्माणाधीन घरहरू निर्माण सकेर नयाँ योजनाबाट काम सुरु गर्नुपर्ने बताउनु भयो। मन्त्री शाहले सरकारले दिएको पैसामा आफ्नो पैसा थप गरेर पनि घर बनाउन सकिने व्यवस्था मिलाइदिन निर्देशन समेत दिनुभयो। भत्काइएका घर समेत निर्माण सम्पन्न हुन नसकेको असन्तुष्टि जनाउँदै उहाँले निर्माणाधीन घर निर्माण सम्पन्न गर्ने पहिलो प्राथमिकता बनाउन पनि सुझाव दिनुभयो। मन्त्री शाहले जनता आवास कार्यक्रमको निम्ति पैसाको कुनै कमी नहुने पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बुधबार बिहान शीतल निवासमा राष्ट्रपतिले नवनियुक्त पदाधिकारीहरूलाई शपथ गराउनु भएको हो। पुस 30 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तिको लागि सिफारिस गरेको थियो। लगत्तै माघ 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेका पदाधिकारीहरूको संसदीय सुनवाई हुन सकेको थिएन। संसदीय सुनवाई बिना नै सबै पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। संसदीय सुनवाई विशेष समिति सङ्घीय संसद अन्तर्गतको संयुक्त समिति भएको र प्रतिनिधि सभा विघटन भएकाले सुनवाई सम्भव नभएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले नियुक्तिको सिफारिस पत्रलाई परिषदमा नै फिर्ता पठाउनु भएको थियो। संविधान अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गर्नुपर्ने थियो। यद्यपि संसदको संयुक्त बैठक र संयुक्त समितिको नियमावलीमा भने नियुक्ति सिफारिसको 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वत अनुमोदन भएको मान्ने व्यवस्था छ। यसैबीच सुनवाई बिना नियुक्त गर्न नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मङ्गलबार सर्वोच्च अदालतमा रिट समेत दायर गर्नुभएको थियो। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै, विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो, जो वास्तवमा संविधान सम्मत पनि छैन, लोकतान्त्रिक पनि छैन। प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले। त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन, मेरो त राजनीतिक निर्णय हो, मेरो इच्छा हो, म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु, जथाभावी गर्न गर्छु भन्न पाउँदैन। नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ, बजेट पास गरेकै हो, नीति कार्यक्रम पास भएकै छ, ल्याएका विधेयकहरू सबै पास भएकै थिए। कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो। अहिले निर्वाचन भउन झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ। 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ। फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो, तर त्यसको समाधान त्यो होइन, प्रतिगमन होइन। लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको अखिल नेपाल महिला सङ्घ अनेम सङ्घले नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। बुधबार गृहमन्त्री रामबहादुर थापालाई ज्ञापनपत्र बुझाउँदै अखिल नेपाल महिला सङ्घले माघ 16 गते गोर्खाको सिरान्चोक गाउँपालिकाको एक कार्यक्रममा नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको चारित्रिक हत्या गरेको भन्दै पक्राउ गरी कारबाही गर्न माग गरेको हो। ज्ञापनपत्रमा नेत्री झाँक्रीले राष्ट्रपति भण्डारीको चारित्रिक हत्या गर्दै विभिन्न लान्छना गाली बेइज्जती गरी व्यक्तिगत पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतले आपत्तिजनक र अपमानजनक शब्दहरू प्रयोग गरेकाले पक्राउ गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। अनेमा सङ्घकी नेत्री सुजिता साक्यले झाँक्रीले राष्ट्रपति संस्थामाथि नै अपमानजनक व्यवहार गरेकाले तत्काल कारबाही गर्न माग गरिएको बताउनु भयो। हामीले अखिल नेपाल महिला सङ्घ केन्द्रीय कमिटीको तर्फबाट सामान्य राष्ट्रपतिज्यू र सामान्य प्रधानमन्त्रीज्यूसँग प्रति पटक पटक अपमानजनक अराजकतापूर्ण ढङ्गले जुन खालको सार्वजनिक अभिव्यक्तिहरू दिने गरेको छ त्यसमा पनि खास गरी अब निवर्तमान नेकपाकै निवर्तमान सांसद हाम्रो रामकुमारी झाँक्रीजीले गोर्खाको सिरान्चोकमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति ज्यादै नै अपमानजनक छ। त्यो अपमानजनक अभिव्यक्तिप्रति कानुनले दिएको जुन खालको एउटा फौजदारी ऐन लगायतको अरू धेरै ठाउँमा यसले कानुनले एउटा सर्वोच्च निकाय सामान्य राष्ट्रपतिज्यूको संस्थाप्रति नै जुन खालको अपमानजनक व्यवहार गरिएको छ, आपत्तिजनक व्यवहार गरिएको छ, त्यो व्यवहारलाई हामीले चाहिँ तत्कालै त्यस्तो यो अपराध कार्य हो, यो अपराध कार्यलाई चाहिँ कारबाही गर्नुपर्छ। गृहमन्त्री थापाले ज्ञापनपत्र बुझ्दै राष्ट्रपतिमाथि अशोभनीय आरोप लगाउनेलाई कडा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएको नेत्री साक्यले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 142 जना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधिक गर्दै नेपालमा कोरोनाका कुल सङ्क्रमितको सङ्ख्या 2,71,431 जना पुगेको जनाएको छ। पछिल्लो 24 घण्टामा 3,557 जनाको PCR परीक्षण गर्दा कोरोना भाइरसका 142 सङ्क्रमित थपिएका हुन्। अहिलेसम्म 20,81,665 वटा PCR परीक्षण भइसकेको छ। देशका विभिन्न अस्पतालबाट 206 जना सङ्क्रमित सङ्क्रमण मुक्त भई घर फर्किएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना निको हुनेको सङ्ख्या 2,67,065 जना पुगेको छ। हाल 2,335 जनामा भाइरसको सङ्क्रमण सक्रिय रहेकाले आइसोलेसनमा बसेर उपचार भइरहेको छ। क्वारेन्टाइनमा 95 जना मात्र रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1 जना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा 2031 जनाको मृत्यु भइसकेको छ। यस्तै काठमाडौँमा उपत्यकामा 55 जनामा कोरोना भाइरस सङ्क्रमित फेला परेका छन्। काठमाडौँमा 44, ललितपुरमा 8 र भक्तपुरमा 3 जनामा सङ्क्रमण भेटिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा अहिलेसम्म 1,35,000 भन्दा बढी व्यक्तिले खोप लगाएको जनाउनु भयो। लक्षित वर्गमा कोही छुटेमा चाँडै खोप लगाउन पनि उहाँले आग्रह गर्नुभयो। कोरोना भाइरस सङ्क्रमणका कारण लामो समय थला परेको पार्टी प्यालेस सञ्चालकहरू पलायन हुने अवस्थामा पुगेका छन्। 1 वर्षमा मुस्किलले सिजनको समयमा 6 महिना चल्ने पार्टी प्यालेस व्यवसाय सङ्कटमा पर्दा यसको असर रोजगारी र श्रम क्षेत्रमा समेत देखिएको छ। पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय करिब 10 महिनापछि आंशिक सञ्चालनमा त आएका छन्, तर पछिल्लो 10 महिनाको अवधिमा थुप्रै पार्टी प्यालेस सधैँका लागि बन्द भएका छन् भने कसैले वैकल्पिक व्यवसाय सुरु गरेका छन्। पूजनी श्रेष्ठको रिपोर्ट। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि जारी गरेको लकडाउन र पछिल्लो समयको निषेधाज्ञा लगायतका कारण अधिकांश सामाजिक तथा धार्मिक उत्सव प्रभावित बनेका छन्, जसले प्रत्यक्ष असर विवाह, व्रतबन्ध तथा विभिन्न सभा सम्मेलनलाई लक्षित गरेर खुलेका पार्टी प्यालेसहरूमा परेको छ। लकडाउन तथा निषेधाज्ञापछि लामो समयदेखि पार्टी प्यालेसमा हुने गतिविधि रोकिँदा व्यवसायीको लगानी मात्र डुबेको छैन, यसैमा आश्रित हजारौं श्रमिकको रोजगारी खोसिएको छ। विवाह तथा व्रतबन्ध जस्ता मौसमका बेला समेत पार्टी प्यालेस सञ्चालनमा आउन नपाएपछि अरबौं रुपैयाँ गुमेको व्यवसायीहरू बताउँछन्। पार्टी प्यालेस निरन्तर रूपमा सञ्चालन नहुँदा ब्याङ्कको किस्ता, कर्मचारीको खर्च, घर भाडा तथा सरकारलाई कर तिर्नुपर्ने बाध्यताले थुप्रै व्यवसायी पलायन भएको व्यवसायीको भनाइ छ। गभर्नमेन्टबाट हामीले त्यति एक्सपेक्टै गर्दैनौँ कि गभर्नमेन्टले, किनभने
गभर्मेन्टको ध्यान यस्तो हाम्रो जस्तो व्यवसायमा अब तपाईँ भन्नुहोस् त होटेल जस्तो 5 स्टार होटेल 3 स्टार 4 स्टार होटेलहरूको आज हालत के छ एउटा अन्नपूर्ण एउटा प्राइम ठाउँमा लोकेसनमा चाहिँ चलेको होटेल चाहिँ अब 3 वर्ष बन्द गर्छु भनिसक्यो भनेपछि हामी जस्तो मान्छेले गभर्मेन्टबाट के आश गर्ने भन्नुहुन्छ राजधानी काठमाडौँ सहित मुलुकका अधिकांश पार्टी प्यालेस जग्गा भाडामा लिएर सञ्चालन भएका छन्। आफ्नै जग्गामा व्यवसाय चलाउनेको संख्या ज्यादै थोरै छ। अहिले भाडामा व्यवसाय चलाउनेहरू मात्र होइन, आफ्नै जग्गामा व्यवसाय चलाइरहेकाहरू समेत लगानी डुब्ने अवस्थामा पुगेका छन्। तैपनि सरकारले यी र यस्ता व्यवसाय सञ्चालन गर्न र सर्वसाधारणको आकर्षण बढाउन कुनै कार्यक्रम नै ल्याएको छैन। यसको प्रत्यक्ष असर यही व्यवसायमा आश्रित हजारौं श्रमिकको रोजीरोटी खोसिएको छ। धराशायी छ। अब 9-10 महिना 11-12 महिना 1 वर्षै भयो। अब सरकारले चाहिँ अलिकति हामी नै पीडित हौ। अब हामी भन्दाखेरि नि सबैहरू पीडित। अब भाडा पनि तिर्नु पर्यो, भाडा सुट हुँदैन, भाडा पनि तिर्नु पर्यो। अब सरकारले चाहिँ केही मात्रामा चाहिँ घाटा भएको चाहिँ अलिकति केही हेर्दै हुन्थ्यो कि। पार्टी प्यालेस नेपालमा रोजगारी सृजना गर्ने सेवामूलक व्यवसायको अग्रपंक्तिमा पर्दछ। तर कोरोनाको महामारी भित्रिनु अघिसम्म कैयौंलाई रोजगारी दिइरहेका पार्टी प्यालेस यसरी निरन्तर धराशायी बन्दा समेत सरकारले व्यवसायीलाई पलायन हुनबाट रोक्न कुनै कार्यक्रम ल्याएको छैन। व्यवसाय धरापमा परेसँगै पार्टी प्यालेस सञ्चालकहरूले धमाधम जनशक्ति कटौती गर्न थालेका छन्। आंशिक रूपमा सञ्चालनमा आएका पार्टी प्यालेसले समेत नियमित भाडा, कर र तलबका लागि आमदानी हुन नसकेको बताउँछन्। चैतदेखि अहिले यो माघसम्म एउटा पार्टी भएको छैन। सब सुनसान छ, ताला मारेर बस्नु परेको छ। यो त डुबी गयो। यो व्यवसाय जे जति गर्नेहरू सबै डुबेका छन्। देशभर के कति पार्टी प्यालेस तथा ब्याङ्क्वेट चालु अवस्थामा छन् र यो क्षेत्रमा कति लगानी छ भन्ने विवरण कुनै पनि निकायसँग छैन। तर पनि निजी क्षेत्रको करोडौं लगानी रहेको यो व्यवसायको संरक्षण र थप रोजगारी सृजना गर्न राज्यको भूमिका अपरिहार्य देखिएको छ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा सुरेन भण्डारीका साथ पूजनी श्रेष्ठ, काठमाडौँ। अबदेखि ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बुधबार ट्राफिक जरिवाना अनलाइन भुक्तानीको उद्घाटन गर्दै अनलाइनबाटै भुक्तानी गर्न सक्ने व्यवस्था सुरु भएको जनाएको हो। महाशाखाका प्रमुख जनक भट्टराईले आगामी दिनमा बैंकमा पुगेर जरिवाना तिरी भौचर लिएर ट्राफिक कार्यालयमा आउनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। सम्बन्धित सेवा प्रदायकबाट बैंकमा भुक्तानी पठाइदिएपछि ट्राफिकले सूचना प्राप्त गर्ने र कागजपत्र फिर्ता गरिने उहाँले बताउनुभयो। यसबाट धेरै स्टेपमध्ये एउटा स्टेप के हो भने ब्याङ्कमा गएर लाइन बसेर तिरेर त्यो भौचर बोकेर आएर देखाउनु पर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेछ। अब चाहिँ कोही पनि चाहिँ ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिवाना तिर्ने चाहिँ उहाँलाई राज्यले तोकेको जरिवाना तिर्नु परियो। त त्यो जरिवाना तिर्नलाई चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने, लाइन लगाएपछि अनि फेरि ट्राफिक प्रहरीका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो। अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। ट्राफिक जरिवाना ई सेवाबाट भुक्तानी गर्न सकिनेछ। ई सेवाबाट ट्राफिक जरिवाना भुक्तानी गर्नुले धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई लाभ पुग्ने सेवा प्रदायक कम्पनीले जनाएको छ। ट्राफिक प्रहरीले आफ्नो साधन स्रोत र क्षमता अनुसार अन्य सेवालाई पनि क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने बताएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै, विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो, जो वास्तवमा संविधान सम्मत पनि छैन, लोकतान्त्रिक पनि छैन। प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले। त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन, मेरो त राजनीतिक निर्णय हो, मेरो इच्छा हो, म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु, जथाभावी गर्न गर्छु भन्न पाउँदैन। नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ, बजेट पास गरेकै हो, नीति कार्यक्रम पास भएकै छ, ल्याएका विधेयकहरू सबै पास भएकै थिए। कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो।
अहिले निर्वाचन भवन झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ। 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ। फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो, तर त्यसको समाधान त्यो होइन, प्रतिगमन होइन। लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा बुधबार सुन तोलामा 600 रुपियाँले घटेको छ। मंगलबार र सोमबार तोलामा 92,600 रुपियाँमा कारोबार भएको सुन बुधबार घटेर 92,000 रुपियाँमा कारोबार भएको छ। यस्तै बुधबार चाँदीको मूल्य पनि तोलामा 60 रुपियाँले घटेर 1320 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार चाँदीको मूल्य तोलामा 1380 रुपियाँमा कारोबार भएको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संवैधानिक निकायमा गरिएको पदाधिकारी नियुक्तिको विरुद्धमा नेकपा प्रचण्ड नेपाल समूहद्वारा देशव्यापी आम हडताल आह्वान। संविधान र लोकतन्त्रको रक्षाका लागि बाध्य भएर हडताल आह्वान गर्नु परेको प्रवक्ता श्रेष्ठको भनाइ। जनतामा गएर मात्र राजनीतिक स्थायित्व कायम गर्न सकिने गृहमन्त्री थापाको जिकिर। अदालतले निर्वाचनकै पक्षमा फैसला गर्नेमा विश्वस्त रहेको भनाइ। कोरोना भाइरस संक्रमणका कारण लामो समय बन्द हुँदा पार्टी प्यालेस सञ्चालकहरू पलायन हुने अवस्थामा सिजनमा समेत सञ्चालनमा आउन नपाएपछि अर्बौं रुपियाँ गुमेको व्यवसायीहरूको गुनासो। गर्भवती महिलाले पनि कोरोना विरुद्धको खोप लगाउन सक्ने विश्व स्वास्थ्य संगठनको भनाइ। त्यसका लागि चिकित्सकसँग उचित परामर्श लिन सुझाव। र राष्ट्रिय महिला फुटबल लिग अन्तर्गत बुधबार भएको खेलमा त्रिभुवन आर्मी र विराटनगर विजयी। आर्मीसँग चौधरी गढी 12-0 र विराटनगरसँग पुलिस 1-0 गोल अन्तरले पराजित। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।